नमस्कार। यहाँको आरामीको निम्ति प्रार्थना गर्दछु। हजुर, आज मैले हिंसा सम्बन्धी आफ्ना विचारलाई यहाँ समक्ष प्रस्तुत गर्न मन लाग्यो। मलाई अनुमति दिनुहोस् है त। हजुर, हिंसा भन्नाले हामी मारकाटलाई बुझ्दछौँ। के हिंसा भनेको मारकाट मात्रै हो वा त्योभन्दा बढी हो? हिंसा भनेको कुट्नु पिट्नु मात्रै हो या त्यो पनि बढी हो? यसबारेमा अलिकति छलफल। यो मेरो विचार। म कति सही कति गलत यहाँहरूले छुट्याउनुहोस्। वास्तवमा हिंसा भनेको मार्नु कुट्नु पिट्नु सबै नै हो, सत्य हो। तर हिंसा त्यति मात्रै होइन। हिंसालाई गहिरिएर बुझ्ने हो भने कुनै पनि व्यक्तिले उसको मन, वचन, कर्म र व्यवहारबाट कुनै अर्को प्राणीलाई, मानिसलाई, जीवजन्तुलाई, वनस्पतिलाई दुःख, कष्ट, पीडा दिन्छ भने त्यो हिंसा हो। गहिरिएर बुझ्ने भने यो हिंसा हो जस्तो लाग्छ। यहाँलाई कस्तो लाग्छ? कुनै पनि व्यक्तिले आफ्नो मनमा अर्को व्यक्ति वा प्राणीप्रति कुरूप सोच्दछ, नराम्रो सोच्दछ, कुभलो सोच्दछ, त्यो पनि हिंसा हो। वचनले, बोलीले कुनै पनि व्यक्तिलाई दुःख पीडा दिन्छ भने त्यो पनि हिंसा हो। कर्म, कामबाट कसैलाई हानि नोक्सानी, मन दुखाउने, रुवाउने काम गर्छ भने पनि त्यो पनि हिंसा हो। र स्वभावले अर्को मान्छेलाई पीडा दिन्छ, आनन्द नदिई, खुसी नदिई पीडा दिन्छ, दुःख दिन्छ, मन रुवाउँछ भने पनि त्यो पनि हत्या अथवा हिंसा नै हो। अब हामी सोचौँ, यो हिंसा किन गर्छौँ? हिंसा किन गर्छौँ? हिंसा हामी कसैलाई पनि मन पर्दैन। हजुर, हिंसा न तपाईँलाई मनपर्छ न मलाई मनपर्छ या अरू कुनैलाई मनपर्छ। यदि त्यस्तो हो भने हामी हिंसा फेरि किन गर्छौँ? हिंसा किन गर्छौँ भनेपछि हामी आफूलाई अरूभन्दा श्रेष्ठ, एकदमै जान्ने, एकदमै ठुलो भएको आफूलाई हेर्न चाहन्छौँ। अनि त्यो हेर्ने क्रममा हामी थाहा पाएर या थाहा नपाएर, प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा अर्कोलाई पीडा दिन्छौँ, दुःख दिन्छौँ, कष्ट दिन्छौँ, मन रुवाउँछौँ। जब हाम्रा मन, वचन, व्यवहार र कर्मबाट कसैलाई पीडा हुन्छ भने त्यो हिंसा हुन्छ। तसर्थ केवल जनावरलाई मार्नु काट्नु मात्रै हिंसा होइन, अथवा विनाशकारी काम गरेर मानव सभ्यतालाई नै खतम गर्नु मात्रै हिंसा होइन। यसको सानो सानो अर्थ छ। त यसरी हेर्दाखेरि हामी थाहा पाएर थाहा नपाएर हिंसा गरिरहेको हुन्छौँ। त अब यस हिंसालाई रोक्ने कसरी? एउटै उपाय। श्रीकृष्ण भन्नुहुन्छ कि प्रेम नै जीवनको प्रमुख आधार हो। जुन दिन हामी आफ्नो मन मस्तिष्कमा प्रेम अथवा अझ निशर्त प्रेम, कुनै शर्त छैन, अनकन्डिसनल लभ, अथवा निस्वार्थ प्रेम, अनसेल्फिश लभ, यदि हाम्रो मन मस्तिष्कमा
अर्को व्यक्तिप्रति, अर्को प्राणीप्रति यदि सकारात्मक भावना उम्रन्छ र त्यही सकारात्मक भावनाले हामी अर्को व्यक्तिलाई व्यवहार गर्दछौँ, आफू जस्तै सोच्दछौँ र मलाई अलिकति पनि चोट लाग्यो भने कति दुख्छ, मलाई आफूलाई चोट लाग्यो भने कति दुख्छ, त्यस्तै त अर्कोलाई पनि दुख्छ होला भन्ने भावनालाई हामी कदर गर्छौँ, अरूको भावनालाई हामी सम्मान गर्छौँ, अरूको भावनालाई स्वयंको भावना झैं हामी महसुस गर्छौँ। यदि यस्तो महसुस गर्ने बानी हामीमा बस्यो भने हिंसा हुँदैन, तर बानी त्यतिकै बस्दैन। हामी सकारात्मक हुनुपर्छ भन्दैमा मान्छे सकारात्मक हुन सक्दैन। यसलाई त निरन्तर वर्षौंदेखिलाई आफूलाई ट्रेनिङ दिनुपर्छ। ट्रेन द ब्रेन, आफ्नो ब्रेनलाई ट्रेनिङ दिनुपर्छ। अनि त्यो ट्रेनिङ कसरी दिने त? स्वयंले स्वयंलाई कसरी सुधार्ने त भनेपछि भित्री इन्जिनियरिङलाई बदल्नुपर्छ। चेतनाको इन्जिनियरिङलाई, मेकानिजमलाई बदल्नुपर्छ। अब त्यो बदल्ने काम कसरी हुन्छ? त्यो हो योगबाट, ध्यानबाट। ध्यान त एउटा सानो अंश हो योग गर्ने बानी बसाउँदै गएपछि, निरन्तर गर्दै गएपछि, योग गर्दै गएपछि बिस्तारै बिस्तारै हामी अरूलाई भन्दा आफूलाई चिन्न सक्छौँ, चिन्न थाल्छौँ। जब हामी आफूलाई चिन्न थाल्छौँ अनि बिस्तारै हामीमा त्यो प्रेम उत्पन्न हुन थाल्छ, जन्मन थाल्छ। अर्को व्यक्तिले पनि म जस्तै नै गल्ती गर्ने त हो नि भन्ने कुराको महसुस हुन सक्छ। अर्को प्राणी पनि, अर्को जीव पनि, अर्को जनावर पनि म जस्तै सजीव त हो नि, मलाई जति दुख्छ उसलाई पनि त्यति नै दुख्छ, जति पीडा मलाई हुन्छ त्यति नै पीडा अर्कोलाई पनि हुन्छ। जब यो भावना आफ्नो मनभित्र आउँछ, योग गरे, केवल रोग हटाउनलाई प्राणायाम गर्ने, योग गर्ने होइन है, त्यो त देखावटी भइहाल्यो, स्वास्थ्यको लागि मात्रै हो, सुस्वास्थ्यको निम्ति गरेको। यदि आफैलाई परिवर्तन गर्ने हो भने, यो मनलाई परिवर्तन गर्ने हो, आफ्नो विचारलाई परिवर्तन गर्ने हो, आफ्नो स्वभावलाई परिवर्तन गर्ने हो, आफ्नो कर्मलाई परिवर्तन गर्ने हो, आफ्नो भविष्यलाई परिवर्तन गर्ने हो भने योग केवल त्यो देखावटी योग होइन, यो एउटा जीवनको विज्ञान हो, यो जीवनको एक पद्धति हो। र यो योग पद्धतिबाट हामी आफूलाई परिवर्तन गर्न सक्छौँ, आफ्ना विचारलाई परिवर्तन गर्न सक्छौँ। जुन दिन वर्षौंदेखिको मेहनत, योग प्रतिको समर्पणले हामीमा त्यो परिवर्तन, रूपान्तरण ल्याउँछ, प्रेम जन्मन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यही त शान्ति हुन्छ, त्यही त खुसी हुन्छ। त्यहाँ हिंसा हुँदैन, हत्या हुँदैन, किनभने हामी अरू व्यक्ति, अरू प्राणी, अरू जीवलाई पनि आफू सरह नै सम्मान गर्छौँ। जति मेरो महत्त्व छ यस पृथ्वीमा त्यति नै अर्को प्राणीको महत्त्व छ भन्ने कुराको बोध भइसकेपछि अनि कसरी हुन्छ हिंसा? कल्पना गर्न सकिन्छ कसैलाई कुट्ने, पिट्ने, मार्ने अनि मारेर खाने भन्ने हामी गर्न सक्छौँ? सक्दैनौँ नि त। तर केवल बाहिरी आवरणमा योग गर्ने र यसो कसरत गरे जस्तो, व्यायाम गरे जस्तो गरेर मात्रै योग गर्छौँ भने त्यसले भित्री जुन मेकानिजम छ, भित्री जुन इन्जिनियरिङ छ, इनर इन्जिनियरिङ भन्छ, त्यसलाई ट्रान्सफर्म गर्न, रूपान्तरण गर्न सक्दैन। त यसरी हामी एउटा पुतलीको अन्डादेखिको चरण पार गर्दै गर्दै झुसिल किराबाट
जसरी पुतलीमा परिवर्तन हुन्छ नि, प्राणी त सबै प्राणी नै हो, जीव त सबै जीवै हो, तर कहाँ अन्डा र झुसिल किरा र कहाँ सुन्दर पुतली, र त्यही परिवर्तन, रूपान्तरण, आफ्नो स्वयंको रूपान्तरण, अरूको होइन, आफ्नो, आफूलाई हेर्ने, प्रेम जन्माउने मन मस्तिष्क व्यवहारमा, निस्वार्थ प्रेम, निस्वार्थ प्रेम, घरको भित्रको परिवारको निम्ति होस् या घर बाहिरको परिवारको निम्ति होस्, आफ्नो देशको प्रेमको निम्ति होस् या विश्वको प्रेमको निम्ति होस्, जब यो भावना आउने बित्तिकै हिंसा आफै हट्दै जान्छ। अनि हिंसा हट्दै गएपछि अनि उसले हत्या, काटमार, कुट, जनावरलाई खाने, मासु खाने भन्ने कुरो उसको जीवनबाट हट्दै जान्छ। अनि त्यसपछि हिंसा रहँदैन, हिंसाको ठाउँमा प्रेम मात्रै आउँछ अनि प्रेमले शान्ति दिन्छ। हस्, धन्यवाद। यहाँले मलाई सुनिदिनु भयो, हेरिदिनु भयो। अब अर्को चाहिँ अनुरोध भनेको एकलव्य अनिल घिमिरे युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी फेरि पनि यस्तै भिडियोहरू यहाँ समक्ष ल्याउनेमा मलाई प्रेरणा दिनुहुन सबैलाई अनुरोध गर्दछु। हस्, यहाँको जीवन शुभ रहोस्, यहाँको परिवार शुभ रहोस्, भविष्य शुभ रहोस्। नमन, धन्यवाद।